guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. Make sure to subscribe if you haven't already and also give me a thumbs up to make my day. Ra guys, अहिले चाहिँ म बन खाँदै छु. By the way, the फुसफुस बेला बेलामा कराउँछ नि त्यो चाहिँ हाम्रो Oh my god. Eating and vlogging was a bad idea. Don't do that. मैले गरे. But त्यो फुसफुस चाहिँ हाम्रो रूम स्प्रे हो र आज चाहिँ मैले मेकअप के गरेको छैन and I'm so tired. मेरो आँखा नि पोलिरहेको छ गर्मीले गर्दा निन्द्रा अलिकति कचबचिरहेको छ but it is really lovely today. हिजो पनि दिउँसोतिर कस्तो चर्को घाम लागेको थियो, बिहानतिर चाहिँ हल्का चिसो थियो अनि हिजो हामीले बारबिक्यू बनाएर खाएको थियो अनि मेरो बहिनीले र मैले 10 minute makeup challenge पनि गरेको थियो. So if you haven't watched that video, go ahead and watch. म लिंक तल राखिदिमला र let's go ahead and start today's vlog है त. I'm gonna eat this अनि water for my breakfast अनि So guys, मैले खाजा खाइसके र I would like to show you this. यो चाहिँ मेरो ल्यापटप केस हो. आई डोन्ट नो मैले तपाईहरुलाई देखाए कि देखाएन, मलाई लाग्छ मैले तपाईहरुलाई देखाएको छैन. आई डोन्ट नो यदि देखाइहाले भने चाहिँ आइ एम सरी, तर म 100% चाहिँ हैन 80% स्योर छु मैले तपाईहरुलाई देखाएको छैन भनेर. सो आई विल शो यु एनीवेज है. यो चाहिँ मैले Amazon बाट मगाएको MacBook Air को केस हो. यो चाहिँ मेरो पहिलाको चाहिँ फुट्यो हैन, सो आई गट अ न्यू वान. यो मार्बल वाला कस्तो राम्रो डिटेलिङ छ, छुदा पनि कस्तो मज्जाको छ, व्हाइट कलरको छ अनि ग्रे यस्तो डिटेलिङहरु छ. Amazon बाट मैले यसलाई कति तिरे, लेस देन 10 पाउन्ड तिरे क्या मैले यसलाई चाहिँ. And I just love it. I always wanted, you know, marble print wala laptop case and I'm really happy about it. And it is really nicely made. Love this. अनि मैले अस्ति भर्खरै iPhone case पनि किनेको थिएँ र यो वाला चाहिँ मैले eBay बाट किनेको र यसलाई चाहिँ मैले लेस देन 5 पाउन्ड तिरे क्या. मैले चाहिँ आजकल यस्तो फ्लिप केस युज गर्छु किनभने घरिघरि मेरो स्किन फुटेको भएर हो. सो यो फ्लिप केसको चाहिँ के राम्रो छ भने यसलाई यसरी बन्द गर्यो भने चाहिँ यु क्यान सी टाइम डेटहरु हेर्न मिल्छ यसरी हैन. अनि मेसेजहरु आछ भने अथवा केही नोटिफिकेसनहरु आछ भने चाहिँ यसरी यु क्यान सी. obviously एकदम क्लियरली त देख्दैन तर स्टिल इट इज ऑल राइट. अनि यो चाहिँ रोज गोल्ड कलरमा छ हैन. इट इज रियली ब्युटिफुल. मिरर डिटेलिङ छ फ्रन्टमा चाहिँ. बाइ द वे मेरो एउटा पिंक वाला युज गर्थे अस्तिसम्म मैले, त्यो चाहिँ फुट्यो त्यही भएर यो ल्याएको मैले चाहिँ. र यसलाई चाहिँ यसरी राखेर पनि युज गर्न मिल्छ. सी यसरी राख्यो अनि मुभीहरु केहरु चाहिँ हेर्न मिल्छ हैन. र अर्को कुरा चाहिँ के राम्रो छ भने यसको चाहिँ यहाँ पछाडी चुम्बक जस्तो छ के. As you guys can see यस्तो चुम्बक जस्तो छ. सो यसरी राख्दाखेरि चाहिँ यो खस्ने निस्किने डर हुँदैन. सो आई रियली लाइक इट. पछाडी चाहिँ यस्तो देख्छ हैन, एप्पल को लोगो देख्छ. फ्रन्टमा चाहिँ यस्तो छ अनि ठ्याक्क फोन आउँदाखेरि चाहिँ उठायो अनि यसरी बन्द गरेर हेलो भनेर बोल्न मिल्छ. आई रियली लाइक इट. रोज गोल्ड कलरको छ. अरु कलरहरुमा नि थियो, धेरै कलरमा थियो, गोल्ड कलर, ब्लू कलरहरु हैन, सिल्भरमा नि थियो कि थिएन. जस यो दुईटाको चाहिँ म लिंक तपाईहरुलाई इन द डिस्क्रिप्सन बार बिलो राख्दिन्छु सो दैट यु गाइस क्यान बाय इफ यु रियली वान्ट टु गेट इट. यही नै हो मेरो न्यू पर्चेस फर माय एप्पल आइफोन अनि MacBook Air. सो एज यु गाइस क्यान सी आई हेभ सो मेनी डिशेस. यो चाहिँ हिजो मेरो बहिनीले घर जानु भन्दा अगाडि पुरै धोएर गएको. आई नो कति धेरै भाडा छ बट या शी इज अ गुड सिस्टर. शी डिड ऑल दैट. अनि हिजो चाहिँ मैले बारबिक्यू बनाएको थिएँ अनि मेरो बहिनी चाहिँ भेजिटेरियन हो. माछा चाहिँ खान्छ, झिंगे माछा चाहिँ उले मन पराउँदैन, अंडा नि खान्छ उले. भेजिटेरियन भएको हुनाले चाहिँ अब के पकाउने हैन. सो मैले स्वीट कर्न अनि यस्तै भेन्टा अनि यो हरियो फर्सीहरु चाहिँ काटेको थिए. यति धेरै थियो त्यो चाहिँ हामीले पनि खायो. स्टिल यति धेरै बाँकी छ. मशरुम पनि मैले बनाएको थिए. सो बेसिकली वी हैव सो मेनी लेफ्ट ओभर. सो यसलाई चाहिँ म यसो स्टर फ्राई जस्तो बनाइदिन्छु आज हैन. आई डोन्ट लाइक वेस्टिङ फुड. सो या यो बनाउँछु म. अनि एउटा माछा पनि बाँकी थियो. सो यो बनाएर हामी आज लन्च खान लाग्यो. मैले भात चाहिँ बसालिसकेको छु. सो गाइज मैले मेरो फिश चाहिँ बनाएर भइसके. एक्चुअली मैले चाहिँ जस्ट त्यसलाई चाहिँ प्यान फ्राई मात्र गर्ने भनेको फिशलाई. फर्काउँदाखेरि चाहिँ यु नो फ्यासाखुसु भइगयो सबै. सो मैले चाहिँ त्यसलाई किमा बनाएर यस्तो करी स्टाइलको बनाएको छु एन्ड इट लुक्स डिलिशियस. चाख्दा पनि इट वाज रियली यमी. सो या आई एम रियली ह्यापी विथ दिस हैन. सिम्पल माछा करी.
सो मेरो स्टर फ्राई पनि पाकिसकेको छ गाइज एन्ड इट लुक्स सो गुड। सो गाइज मेरो लन्च चाहिँ रेडी छ एन्ड एज यु गाइज क्यान सी आज चाहिँ म माछा करी खाँदैछु विथ राइस अनि स्टर फ्राई भेजिटेबल अनि मुलाको अचार पनि छ अनि यो अनियन पनि छ। सो I'm gonna go ahead and start eating. म चाहिँ भुइँमा बसेर खाँदैछु बाइ द वे। म चाहिँ नबोलिकन घपाघप खान्छु है। म हल्का टाउको दुखिरहेको छ क्या मेरो त्यो खाना अलिक टाइममा खाएन भने टाउको दुख्छ त। I was really hungry. भात खस्यो। Oh my god guys, that was so good. My plate is empty now. भुइँभरि भात खसाएछ मैले by the way. So yeah, that's all. So म चाहिँ चिल गर्दै थिएँ guys र I got this delivery र यो चाहिँ मेरो हैन यो मेरो बुढाको हो र यो चाहिँ आस्टाबाट मगाएको हो मेरो बुढाले अनि यो चाहिँ व्हाइट ग्रीन अनि ब्ल्याक वाला टप हो I mean टी-शर्ट हो it is really cute हैन अनि यसलाई चाहिँ कति 6 पाउन्ड थियो ओरिजिनल प्राइस and he got it for 480 I believe. अझै एउटा अर्को आइटम पनि आउन बाँकी छ आस्टाबाट आज नै आउँछ होला म तपाईहरुलाई अहिले भरे देखाउँछु बट I don't know किन आस्टाले चाहिँ यो डेलिभरी पहिला पठाएको छ अनि त्यो अर्को चाहिँ सेपरेटली पठाएको छ सो बेसिकली यो मैले पाएँ अब अर्को चाहिँ आउन नै बाँकी छ तर त्यो चाहिँ एउटा आइटम मात्र हो आएपछि तपाईहरुलाई देखाउँछु है त बट यो चाहिँ टी-शर्ट भइहाल्यो मेरो बुढाको अनि त्यो चाहिँ मेरो बुढाको कट्टु हो यो पनि डिलमै थियो दुईटा किनभने चाहिँ 15 पाउन्ड थियो के प्याक अफ 3 वाला हो लेट मी शो यु नजिकबाट यस्तो देख्छ हैन अनि शर्ट चाहिँ नजिकबाट यस्तो देख्छ इट इज रियली नाइस व्हाइट शर्टले मेरो बुढालाई एकदम सुहाउँछ र यो
आस्टाबाट मगाएको दुईटै सो गाइज अहिले म यतिकै युट्युब भिडियोहरु हेर्दै बसिरहेको थिएँ अनि यसो इन्स्टाग्राम चलाएको आई saw this post and it made me laugh it says girls after getting 500 followers on Instagram मैं हीरोइन हूँ रे सो गाइज अहिले चाहिँ म वीरे दि वेडिङ भन्ने मुभी हेर्दै हो मेरो साथी मिनाले मलाई फेसबुकमा लिंक पठाइदिएको थियो भर्खरै हेर्दै छु र इट सिम्स इन्ट्रेस्टिङ कस्तो छ आई विल लेट यु नो हेरेपछि भोलि है त किनभने कुनै पनि मुभी हेर्दाखेरि मलाई चाहिँ 2-3 दिन लाग्छ एकै दिनमा मैले कहिले पनि भ्याउँदिन सो या बाइ द वे आई एम अल्सो इटिङ चीज बल मेरो मम्मीकोमा जाँदाखेरि ल्याएको थिएँ मैले नेपाली दोकानबाट एन्ड इट्स रियली गुड आजको लागि चाहिँ यति नै थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज अनि आई विल सी यू गाइज सुन बाय